आदरणीय दर्शकवृन्द नमस्कार। आजको यो भिडियोमा म सुरुवाती लगानीकर्ताहरू जसले शेयर बजारको बारेमा केही पनि बुझ्नु भएको छैन उहाँहरुको लागि विशेष गरेर टार्गेट गरेर यो भिडियो बनाउन जाँदैछु। एकदम सरल भाषामा उदाहरण दिएर तपाईहरु मध्ये यो जसले भिडियो हेर्नुहुन्छ यो भन्दा अगाडि नै दोस्रो बजारमा प्रवेश गरिसकेको पनि हुन सक्नुहुन्छ, कोही भर्खर डिम्याट खोल्दै गरेको पनि हुन सक्नुहुन्छ, कसैले आईपीओ भरेर बसेको तर दोस्रो बजारमा प्रवेश नगरेको पनि हुन सक्नुहुन्छ। तर पनि यो भिडियो चाहिँ एकदम सुरुमा म शेयरको बारेमा बुझ्न चाहन्छु, के हुन्छ बा डुब्ने पो हो कि भनेर डराउने त्यस्तो नयाँ खालका मान्छेहरुको लागि टार्गेट गरेर बनाएको छु यो भिडियो। अरूले पनि हेरेर एउटा उदाहरणको रूपमा म प्रस्तुत गर्दैछु, त्योबाट केही सिक्न सक्नुहुनेछ। मानिलिउँ मैले र मेरो साथीले 1 लाख को लगानी गरेर एउटा मोमो पसल खोल्ने योजना बनायौं। हाम्रो व्यापारको योजना मोमो पसल बनाउने। अनि साथीले 50,000 हाल्ने भयो, मैले 50,000। हामीले आधा हिस्सेदार बनिएर एउटा मोमो पसल एउटा कम्पनी मान्दियौं हामी खोल्ने भइयो। यसको हामी प्रोमोटर शेयर होल्डर भनेर संस्थापक शेयर धनी भयौं। अब त्यसमा हामीले 30,000 को फर्निचर किन्यौं, 50,000 को ग्यास चुला भाँडाकुडाहरु किन्यौं, बाँकी 20,000 बराबरको लागि बैंकमा राख्ने सल्लाह गर्यौं। यो 30,000 को फर्निचर किनेको जुन भयो त्यो क्यापिटल इन्भेस्टमेन्ट भयो। अब इन्फ्रास्ट्रक्चरमा हालियो, त्यो सधैँको लागि प्रयोग हुने चीजबिज। 50,000 को ग्यास चुला त्यो पनि क्यापिटल भयो। अब पहिलो महिनाको घर भाडा र अन्य खर्चहरु कटाएर जम्माजम्मी हामीलाई 30,000 फाइदा भयो। हामी दुवै जनाको 50-50% लगानी भएकाले हामीले आधा बाड्नु पर्ने भयो। 15,000 नाफा बाड्यौं। यो 15,000 भनेको डिभिडेन्ड भयो, लगानीका प्रतिफल। हामीले लगानी गर्यौं 50,000, व्यवसाय गर्यौं, सबै खर्च कटायौं र त्यसबाट आएको नाफा दुई जनाले आफआफ्नो हिस्सा कति छ त्यही अनुसारले बाड्यौं। शेयर पनि कुनै पनि कम्पनीको यस्तै नै हो। यहाँ दुई जनाको उदाहरण दिइएको छ सजिलोको लागि। अब हामीले मोमो मात्र भन्दा पनि ग्राहकहरुले चाउमिन र समोसा पनि रुचाउन थाले। कोहीले चिसो छ भनेर सोध्न थाले। अब हामीले चाउमिन र समोसा पनि बेच्ने योजना बनायौं। समस्या यो थियो कि हाम्रो दुवै जनालाई समोसा र चाउमिन बनाउन आउँदैन थियो। पल्ला गरे माइला दाइ यसपाली मात्र विदेशबाट नेपाल फर्केका थिए। उनले होटलमा पहिले पनि काम गरेका। चिसो पेय पदार्थ र चाउमिन समोसा पनि राख्न हामीले 50,000 थप्नु पर्ने भयो। एउटा फ्रिज राख्नु पर्यो, अलिकति पेय पदार्थहरु 2-3 थरी राख्नु पर्यो र समोसाका लागि आवश्यक अन्य भाँडाकुडा थप्नु पर्ने भयो। अब कसरी थप्ने? कुनै पनि कम्पनीलाई व्यवसाय विस्तार गर्नको लागि अतिरिक्त पुँजी आवश्यक पर्यो भने, थप पैसा चाहियो भने कसरी थप्ने? जो शेयर धनी हुनुहुन्छ उहाँहरुबाटै थप्दाखेरि राइट शेयर जारी गर्न सकिन्छ, उनीहरुले मात्रै पैसा हाल्न सक्ने गरी। अथवा कम्पनीलाई पब्लिक बनाउने हो भने बाहिरबाट नयाँ शेयर धनी अरूलाई हाल्न लगाउनु, आईपीओ इनिशियल पब्लिक अफरिङ भन्छ, त्यो पनि गर्न सकिन्छ। अथवा अर्को एउटा संस्थापक शेयर धनी नै थप्ने, मालदाइलाई नै 50,000 थप्नुस् तपाई भनेर हामी 3 जनाको 33% 33.33% हिस्सा राख्न पनि सक्थ्यौं। उनलाई काममा राख्न सके हाम्रो व्यापार बढ्ने थियो। उनलाई 30,000 प्रति महिना दिएर राखेपछि हामीले सबै खर्च कटाएर 70,000 फाइदा गर्यौं, 35,000 बाड्यौं। त्यो 50,000 हामीले आफ्नै गोजीबाट हामी दुई जनाले मात्रै थप्यौं। अरूलाई शेयर धनी बनाउँदाखेरि हाम्रो शेयर कम्पनीमा हाम्रो कन्ट्रोल कम हुने थियो। माइला दाइलाई पनि शेयर बनाएको भए उनले पनि जसो भन त्यसै मान्नु पर्ने हुन्थ्यो हामीले। तर अब हामीले उनलाई तलब दिएर 30,000 प्रति महिना राखिसकेपछि हामीले फाइदा 35,000 बाड्न सक्यौं। यहाँ एकपटक हेरौं, यदि मालदाइले 50,000 थपेर उ पनि शेयर होल्डर भएका थिए भने उसलाई दिने 30,000 तलब बच्ने थियो। त्यो 30,000 तलब बचेपछि यो 70 र 30 जम्मा 1 लाख फाइदा हुन्थ्यो। सबैले बाड्दा 33,000 सबैको हात लाग्थ्यो। तर लगानी गर्न चाहेनन् मालदाइ। उनी तलबमा कामदार भएर बस्न चाहे। उनले 30,000 मात्र प्रति महिना पाए र 33,000 को ठाउँमा हामीले लगानी 25,000 थप गरेको भएर 35,000 डिभिडेन्ड पायौं। कुनै पनि कम्पनी अब सुरुमा सञ्चालन गर्न अनि व्यापार विस्तार गर्न पुँजीको आवश्यकता पर्छ।
त्यो पुँजी रकम सुरुमा केही व्यक्तिहरू संस्थापक शेयर धनीले आफैले लगानी गरेर वा बैंक र वित्तीय संस्थाबाट ऋण लिएर उपलब्ध गराउँछन्। अब अन्य व्यवसाय सञ्चालन गर्न रकम जुटाउन, त्यही व्यवसाय विस्तार गर्न वा बैंकको ऋण तिर्न सञ्चालक समितिको बैठक बसेर संस्थापकहरूले सर्वसाधारणलाई कम्पनीको शेयर जारी गर्न सक्छन्। त्यसलाई इनिसियल पब्लिक अफरिङ अथवा आइपिओ भनिन्छ। नेपालमा जलविद्युत कम्पनीहरू धेरैजसो त्यस्तै नै हुन्छ। संस्थापक शेयर धनीले केही पैसा हाल्छन्, बैंकबाट ऋण लिन्छन्, 30:70 40:60 को रेसियोमा ऋण लिने हुन्छ। बैंकले 60% ऋण लिन्छ, 40% पैसा आफैले हाल्छन् अनि अन्तिममा बैंकको ऋण तिर्न आइपिओ जारी गर्ने त्यस्तो चलन रहेको छ। त्यसरी शेयर जारी गर्दा धेरैभन्दा धेरै लगानीकर्ताको पहुँचमा शेयर पुगोस् भनेर सानो सानो भागमा शेयरलाई टुक्र्याइन्छ। अब एकैचोटि 10 लाख को टुक्रा ठुल्ठुलो शेयरको टुक्रा बनाइएको थियो भने हाल्न इच्छुक मान्छे कम हुने थिए। सबैभन्दा धेरै मान्छेको पहुँच पुगोस् भनेर 100 रुपैयाँ गोटाको एउटा शेयर, जसलाई शेयरको अंकित मूल्य अथवा फेस भ्यालु भनिन्छ, त्यो गरिन्छ। किन टुक्राइन्छ मैले कारण भनिहालेँ। र टुक्राउनुको अर्को फाइदा पनि छ, कारोबार गर्न सजिलो हुन्छ। 10 किता 20 किता किन्न सजिलो भयो, किनबेच गर्न सजिलो होस् र धेरैभन्दा धेरै किनबेच होस्। यदि शेयरको कारोबार त भयो तर बेच्ने बेलामा किन्ने मान्छे भएन, किन्ने बेलामा बेच्ने मान्छे भएन भने त्यस्तो शेयर त्यति रुचाइदैन बजारमा र त्यसमा लगानीकर्ताहरू पनि लगानी गर्न हिचकिचाउँछन्। अब त्यो शेयर खरिद गर्ने सबैजना त्यो कम्पनीको हिस्सेदार भएर उनीहरू लगानीको अनुपातमा प्रतिफल पाउन वा घाटा बेहोर्न योग्य हुन्छन्। सबै कम्पनीले फाइदा नै गर्छ, डिभिडेन्ड नै बाँड्छ भन्ने छैन। कति कम्पनीहरू टाट पल्टिएर बन्द हुन पनि सक्छन्। त्यो कुरा पनि विचार गर्न जरुरी हुन्छ। अनि हरेक कम्पनीको केही न केही व्यवसाय हुन्छ। जस्तो हाम्रो उदाहरणमा मोमो पसल थियो, कपडा पसल हुन सक्छ, जुत्ता पसल हुन सक्छ, पसल मात्र नभएर उद्योग हुन सक्छ, डेरी उद्योग, बेकरी उद्योग जे पनि हुन सक्छ। हाम्रा नेप्सेमा सूचीकृत कम्पनीहरूमा नेपाल टेलिकम सूचना सञ्चारसँग सम्बन्धित भयो, सिमेन्ट शिवम सिमेन्ट उत्पादन गरेर बेच्ने कम्पनी भयो, बैंक तथा वित्तीय संस्थाहरू क वर्गका ख वर्गका अनि माइक्रो फाइनान्सहरू घ वर्गका सबै, हाइड्रो पावर कम्पनीहरू, हरेक कम्पनीले केही न केही व्यवसाय गरेको हुन्छ। त्यो उस्तै प्रकृतिका कम्पनीहरू बीच कम्पिटिसन हुन्छ, प्रतिस्पर्धा हुन्छ र कसले कति प्रतिशत बजार हिस्सा ओगटेको छ त्यसै आधारमा फाइदा गर्दै जान्छ। अब फेरि हाम्रो पुरानै उदाहरणमा फर्क्यौँ हामी। पल्लो गाउँदेखि पनि हाम्रो पसलमा खाजा खान मान्छे आउन थाले। पल्लो 2वटा गाउँमा नि यस्तै पसल खोल्न पाए त हाम्रो आम्दानी बढ्ने थियो। अब हामीलाई थाहा भइसकेको छ हाम्रो पसलमा 1.5 लाख रुपैयाँ लगानी भएको थियो। 2टा गाउँमा 2टा पसल त्यस्तै खोल्दा 3 लाख रुपैयाँ लाग्ने भयो। हामीलाई थाहा थियो त्यस्तो खालको पसल चल्छ भनेर, त्यही भएर हामी अब शाखा खोल्न पनि नहिचकिचाउने भयौँ। हामी आफैले जुटाउन गाह्रो हुने भयो त्यत्रो 3-3 लाख रुपैयाँ र 10 जना साथीहरूलाई 30-30 हजारको शेयर बेचेर हिस्सेदार बनाउने सल्लाह गर्यौँ। सुरुमा धेरै गाह्रो भयो बनाउन, अन्तिममा हाम्रो चलिरहेको नास्ता पसल देखेपछि उनीहरू राजी भए। अब यहाँनेरि हामीले आफ्नो व्यवसाय देखाएर त्यसको विश्वासका आधारमा अरूलाई शेयर बेच्न सक्यौँ। आइपिओमा हुने पनि यस्तै हो। हाम्रो कम्पनी यसरी चलिरहेको छ, यति वर्षदेखि यति मुनाफा कमाइरहेको छ, अब आगामी 5 वर्षमा हाम्रो यो योजना छ भनेर आह्वान पत्र निकाल्छ कम्पनीले अनि इच्छुक मान्छेहरूले लगानी गर्छन्। पल्लो 2 गाउँमा पनि हाम्रो व्यापार सफल भएपछि हामी जिल्लाभरि अझ 10वटा शाखा खोल्ने सल्लाह गर्न थाल्यौँ। 10वटा शाखा खोल्न चाहिने 15 लाख रुपैयाँ हामीलाई थोरै मान्छेबाट उठाउन गाह्रो हुने भएकाले अब आइपिओ निकालेर सबैले किन्न सक्ने शेयरका टुक्रा बेच्ने भयौँ। 100 रुपैयाँको 1 किता शेयर जम्मा 15,000 किता बेचेर हामीले आवश्यक रकम जुटाउन सक्यौँ। बेसिक कुरा यही नै हो सबै कम्पनीहरूको, साना ठुला। तपाईहरुले याद गर्नुभएको होला नेपाल इन्फ्रास्ट्रक्चर बैंकले 8 करोड किता एप्लाई गर्ने सबैलाई 50-50 किता अनि केहीलाई 60 किता पनि ठुलो मात्रामा शेयर संख्या बिक्री गर्यो। तर कुनै साना लघु वित्त भर्खरै निष्कासित भएको महिला लघु वित्तले हामीले चिने जानेको कसैलाई पनि परेन, किनभने एकदम थोरै किता निष्कासन गरिएको थियो। अब आइपिओ जारी गर्दा किन्ने मान्छेलाई पनि थोरै लगानी गर्न सजिलो भयो
र पहिलो पटक लगानी गर्ने मान्छेले एक किता सेयर 100 रुपैयाँमै पाउने भयो। अब हाम्रो व्यवसाय फस्टाउँदै गयो, बढ्दै गयो। अरू मान्छे पनि हाम्रो कम्पनीमा, हाम्रो मोमो पसलमा लगानी गर्न इच्छुक भए। हाम्रो 100 अंकित सेयरलाई अब उनीहरूले 150 160 हालेरै हाम्रो हिस्सेदार बन्न इच्छुक भए। यहीँबाट सेकेन्डरी मार्केटको कन्सेप्ट सुरुवात हुन्छ। यदि कसैको व्यवसायमा कोही सेयर धनी हुन इच्छुक हुन्छ तर सेयर धनी चाहिँ बढी मूल्य तिरेर मात्र बेच्न चाहन्छ भने त्यहाँ बोल कबोलमा कतिमा बेच्ने कतिमा किन्ने दुईजना बीच मोलमोलाई भएर सेयर बजारको जन्म हुन्छ। हाम्रो गाउँको शेरबहादुर चाहिँ गाउँकै अलिक हिसाब किताब जान्ने मान्छे भएकाले हामीले उसैलाई हाम्रो कम्पनीको सेयरको हिसाब किताब गर्न अनि कसले कति सेयर किनेको छ त्यसको लगत रेकर्ड राख्न नियुक्त गर्यौं। त्यसलाई सेयर रजिस्ट्रार भनिन्छ। हरेक कम्पनीले सेयर निष्कासन गर्दा आईपीओ इस्युअर, इस्यु म्यानेजमेन्ट हुन्छ, इस्यु म्यानेजर हुन्छ एउटा, अनि अर्को हुन्छ सेयर रजिस्ट्रार। इस्यु गरिसकेको सेयर कोसँग कति छ रेकर्ड राख्ने गर्ने त्यस्तो एउटा हुन्छ। गाउँकै अलिक पैसावाल र सबैले पैसा कारोबार गर्न विश्वास गर्ने भएकोले हामीले नेप्टेसाउलाई कारोबारहरू गर्न र सेयर र पैसा लेनदेन गर्न दियौं एउटा माध्यमको रूपमा, जुन नेप्सेले गरिरहेको छ। दोस्रो बजारको नियमन गर्ने नेप्से छ। यसले हामीले कारोबार गर्न सजिलो भयो। हामी आफ्नो व्यवसायमा केन्द्रित भएर काम गर्न सक्यौं। अब यहाँ बुझ्नुपर्ने कुराहरू केही छन्। अर्निङ पर सेयर अर्थात् प्रति सेयर आम्दानी भनेको के हो भने एक किता सेयर बराबर एक वर्षमा प्राय वार्षिक रूपमा हिसाब गरिने हुन्छ आय व्यय त्यो प्रतिफलहरू। त्यसैले एक वर्षमा कति रुपैयाँ आम्दानी गर्यो एक सेयरले त्यसलाई प्रति सेयर आम्दानी भनिन्छ। र हाम्रो सुरुको 50-50 हजार लगानीमा दुवैजनाको 500 किता सेयर भयो। 100 रुपैयाँ किता सेयर मान्दाखेरि र 15,000 प्रतिफल आउँदा प्रति सेयर आम्दानी चाहिँ 30 रुपैयाँ प्रति महिना भयो। एकदमै धेरै हो त्यो। नेटवर्थ कति भयो? नेटवर्थ भनेको चाहिँ हामीले तिर्न बाँकी पैसा घटाउँदा हाम्रा सबै सम्पत्तिहरूमा तिर्न बाँकी ऋणहरू सबै तिर्दा जति बाँकी हुन्छ त्यही नै नेटवर्थ हो कम्पनीको। र कति सेयर संख्या छ नेटवर्थ पर सेयर निकाल्न चाहिँ सेयर संख्या जम्मैले भाग गर्यो भने नेटवर्थ पर सेयर आउँछ। त्यसलाई बुक भ्यालु पनि भनिन्छ। अब प्राइस टु अर्निङ रेसियो पी रेसियो भनेको चाहिँ अब बजारमा त्यो कम्पनीको सेयरको मूल्य कति छ। सुरुमा 100 रुपैयाँमा निष्कासित हुने भए तापनि दोस्रो बजारमा आइसक्दा त्यसको मूल्य 200, 300, 400, 18,000 सम्म पुगेका छन् नेपालमै पनि। त्यो लाई केले भाग गर्ने भन्दा प्रति सेयर आम्दानी कति छ, एक किता सेयर बराबर आम्दानी कति छ त्यो निकाल्दाखेरि जति कम भयो उति राम्रो। 1 रुपैयाँ कमाउन कति रुपैयाँ लगानी गर्नु पर्दो रहेछ त्यो प्राइस टु अर्निङ रेसियोले थाहा हुन्छ। र नेपालका कमर्सियल बैंकहरूको कुरा गर्दा 15 देखि 30 सम्मका हाराहारीमा पी रेसियो भएका कम्पनीहरू छन्। प्राइस टु बुक भ्यालु रेसियो भन्ने अर्को छ यस्तै, अर्थात् प्राइस टु नेटवर्थको रेसियो किताबी मूल्यसँग अन्तिम बजार मूल्यको रेसियो। यो पनि अब 150 रुपैयाँ बुक भ्यालु भएको कम्पनीलाई अब कति हाल्न तयार छन् लगानीकर्ताहरू, 300 हाल्न लगानीकर्ताहरू तयार भयो भने प्राइस टु बुक भ्यालु रेसियो 300/150 2 हुने भयो। अझै बढी 450 हाल्यो भने 3 भयो। र लगानी गर्दाखेरि प्राइस टु बुक भ्यालु रेसियो जति कम भएको कम्पनी हेरियो त्यति लगानी राम्रो हुन्छ, त्यति नै प्रतिफल बढी पाउने सम्भावना हुन्छ। मैले दिएको यो उदाहरणबाट तपाईहरुलाई अलिअलि केही न केही भए पनि ज्ञान भयो होला। र अब दोस्रो बजारमा लगानी गर्दाखेरि कस्तो कम्पनीमा गर्ने त? बैंकहरू छन्, जीवन बीमा कम्पनीहरू छन्, निर्जीवन बीमा कम्पनीहरू छन्, हाइड्रो पावर कम्पनीहरू छन्, सिमेन्ट कम्पनी छ। सबैको आफ्नो आफ्नै खालको व्यवसाय छ, व्यवसायको प्रकृति आफ्नो आफ्नै खालका छ। उनीहरूले नाफा गर्ने पनि तरिका आफ्नो आफ्नै खालका छन्। कम्पिटिसन कुनमा कम छ, फेरि त्यस्तै अर्को कम्पनी खोल्न सक्ला कि नसक्ला, त्यसले कति प्रतिशत बजार हिस्सा ओगटेको छ, ती सबै कुरालाई विचार गरेर हेर्दा र तपाईले तिर्न आट्नु भएको मूल्यगत जोखिम कति छ, प्राइस टु बुक भ्यालु रेसियो पनि कम नै छ, प्राइस टु अर्निङ रेसियो पनि कम नै छ भने लामो समयसम्म दीर्घकालीन लगानीकर्ता बन्ने रणनीतिले लगानी गर्नुभयो भने त्यो चाहिँ एकदम राम्रो लगानी हुनेछ। हाम्रो यो युट्युब च्यानल लखपति सब्स्क्राइब गरिदिनु भएकोमा यहाँहरूलाई हार्दिक धन्यवाद दिँदै आगामी दिनहरूमा यस्तै
छोटो तर उपयोगी साना साना टपिकका भिडियोहरू बनाएर म फेरि पनि आउने नै छु। यहाँहरूलाई के को बारेमा चाहिँ जान्न मन छ, के कुराले चाहिँ तपाईहरुलाई यो बुझ्यो भने चाहिँ एकदम काम दिने रहेछ भन्ने छ, त्यो तल कमेन्ट गर्न सक्नुहुन्छ। म त्यसको बारेमा खोजी गरेर एकदम बुझ्ने सरल भाषामा नयाँ भिडियो लिएर आउने नै छु। हस्त, धन्यवाद।